के तपाईँहरूको ब्यान्डको ड्रमरलाई सबिन ड्राई एन्ड द फेरो ब्यान्डको गीतहरू कभर गर्न गाह्रो भइरहेको छ र प्र्याक्टिस गर्दा फेरि जहिले वाक्कै त्यही पुरानो बिट हानेर हैरा नै बनाएको छ भने यो भिडियो उहाँलाई सेयर गरिदिनु होला। ओ हेलो ड्रमरजी, तपाईँ सुन्नुहोस् त, यदि तपाईँलाई लिनियर ड्रमिङ भनेको के हो थाहा छैन भने एकचोटि गुगल गएर गर्नुहोस्। गुगल गर्न अल्छी लाग्यो, नातिनुहोस्, म सबै बुझाइदिन्छु है त तपाईँलाई। हामीले नर्मली ड्रम बजाउँदा फेरि हाम्रो हात खुट्टाबाट स्ट्रोक भएर निस्केको साउन्डहरू चाहिँ नि एकदम ओभरल्यापिङ भएर बजेको हुन्छ। लाइक नर्मली एउटा बिट बजाउँदा चाहिँ नि हाम्रो राइट ह्यान्ड र राइट लेग चाहिँ सँगै गा हुन्छ, अनि पछि फेरि सेकेन्डमा चाहिँ हाम्रो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड सँगै गा हुन्छ र अनि पछि त्यही दुईजनालाई कम्बाइन गर्दा चाहिँ एउटा नर्मल बिट बन्छ होइन। हो, लिनियर ड्रमिङमा चाहिँ के हुन्छ भने हाम्रो त्यो खप्टेर बजेको नोटहरूलाई चाहिँ छुट्टै छुट्टै बजाउनु पऱ्यो। हाम्रो राइट खुट्टाले नोट स्ट्रोक गरेको बेलामा चाहिँ नि दुईवटा हात र लेफ्ट खुट्टा चाहिँ नि रेस्टमा बस्नु पऱ्यो र यसरी नै हाम्रो राइट ह्यान्डले स्ट्रोक गरेको बेलामा चाहिँ नि हाम्रो लेफ्ट ह्यान्ड र दुईवटा खुट्टा चाहिँ नि रेस्टमा बस्दिन पऱ्यो। अब तपाईँको मनमा एउटा क्वेसन आयो होला, लेफ्ट ह्यान्डले स्ट्रोक गर्दा सँगै अरू नोट बजाउन पाइन्छ कि पाइन्न भनेर। ए दुम्बा, त्यो चाहिँ नि मिल्दै मिल्दैन है। इभन तिम्रो लेफ्ट खुट्टाले स्ट्रोक गर्दा पनि त्यो चाहिँ नि सिङ्गल बज्न पऱ्यो है। ल है, मैले चाहिँ नि एकदम सजिलो तरिकाले लिनियर ड्रमिङ के हो भनेर बुझाउन प्रयास गरेँ। यदि तपाईँले बुझ्नुभयो भने धन्यवाद, बुझ्नु भएन भने चाहिँ नि म्यासेज गर्नु कि त गुगल गर्नु, म चाहिँ नि तपाईँहरूलाई हेल्प गर्न रेडी छु है त। यो चाहिँ नि एउटा लिनियर ड्रमिङको एक्जाम्पल है त। यो पार्ट चाहिँ नि एकदम दामी छ, मैले पनि रिसेन्टली यो सिक्दैछु र तपाईँहरू पनि सिक्नुहोस् भन्ने म चाहिँ नि तपाईँहरूलाई सजेसन गर्छु है। यो चाहिँ नि हामीले बिटमा पनि बजाउन मिल्छ, अब रोलिङ पनि हान्न मिल्छ, जे पनि गर्न मिल्छ कि यसले चाहिँ एकदम टर्म्सहरूमा पनि मजाले खेलाउन मिल्छ। अब सोलोहरूमा हान्ने बेलामा चाहिँ यो मजाले हानेर मजाले इन्जोय गर्न मिल्छ होइन। तपाईँहरू चाहिँ नि यो प्र्याक्टिस गर्नुहोस् है, दामी हुन्छ यो चाहिँ नि। हप्सीहरूले बजाएको देखेर चाहिँ नि तपाईँहरू चकित हुनुहुन्छ भने चकित नहुनु, यो मजाले प्र्याक्टिस गर्नु, हप्सीहरूले भन्दा दामी बजाउन सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ नेपाली स्टाइलमा पनि बजाउनु पऱ्यो, नेपाली स्टाइलमा चाहिँ यसरी बजाउन सकिन्छ है यसलाई पनि। र रेगे स्टाइलमा बजाउँदा चाहिँ नि हामीले बजाएको नोटहरू चाहिँ नि राम्रोसँग स्विङ भएन भने चाहिँ यस्तो सुनिन्छ है, अलिक अप्ठ्यारो अप्ठ्यारो सुनिन्छ के। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् र यसरी बजाउनुहोस् है। Thanks for watching this video guys, don't forget to like, share and subscribe, bye. यही गर्न मेरो अपमान गर्न तपाईको अपमान र सम्मानको कुरा होइन, डेमोक्रेटिक हिसाबले तपाई आफै डिबेट गर्नुस्, तपाईले तपाईको कार्यक्रमलाई मैले मुद्दा हाल्दै छु।